इसी मात्र छ त वैसे मेरो भूमिका दिनमा म कहीं आफ्नो कुराहरु मज्जाले राख्न सकु जो मान्छेसँग बोल्ने लागि कन्ट्याक्ट गरेर बोल्नु नडरेर सम्म सकु भन्ने उद्देश्य छ त्यहाँका लागि त यो कुरा अलिकति आवश्यक नरहला तर जो मान्छे चाहिँ पत्रकारिता फिल्मै छिरेर त्यही आफ्नो एउटा करियर खोज्ने आफ्नो एउटा भविष्य खोज्ने उद्देश्य राख्नु भएको छ तपाईहरुको लागि चाहिँ यो कुरा विशेष रहन सक्छ यसर्थमा विशेष रहन सक्छ कि पत्रकारिता गर्ने हरेक मान्छे लाई तपाईँले सोध्नु भयो भने प्राय मान्छे चाहिँ के हुन्छ भन्दाखेरि आर्थिक सङ्कटमा हुन्छ किनभने एउटा न्यूज रेडी गर्ने बेला उनलाई त्यो घटनास्थलसम्म पुग्ने त्यहाँ गएर त्यहाँको विस्तृत जानकारी उठाउने र फेरि अफिसमा आएर न्युज रेडी गर्नुहुन्छसम्म उसको गोजीबाट खन्ने हजार रुपियाँ खर्च भएको छ तर उसले जब त्यो समाचार सम्प्रेषण गर्छ त्यो बापत उसले रिटर्न ब्याक केही पनि पाउँदैन यदि ऊ स्यालेरी बेसमा कुनै मिडियामा काम गरिरहेको छ भने उसको स्यालेरी हो होइन अन्य छापा पत्रिका अथवा रेडियोबाट उसले त्यो समाचार सम्प्रेषण गर्ने हो भने उसको फोन खर्च पनि रिटर्न ब्याक हुँदैन त्यहाँबाट तर त्यो कुरालाई चाहिँ अहिले के कुराले चाहिँ रिप्लेस गरिदिएको छ भने त्यसको अप्सनको रूपमा अहिले के आएको छ भने यो डिजिटल प्लेटफर्महरू आएको छ यसलाई हामीले साँच्चीकै अघि टिभी सरले भने जस्तो मिडिया भन्दा मिडियमको रूपमा प्रयोग गर्ने हो र सँगसँगै यसले चाहिँ हाम्रो आर्थिक पार्टलाई पनि हेल्प गरिरहेको छ जस्तो अहिले हामीले एउटा आर्टिकल रेडी गऱ्यौँ आर्टिकल रेडी गरेर रेडियोबाट भन्यो भने रेडियोको इन्कम सोर्स जो त्यो मात्रै रहन्छ त्यो आर्टिकलबाट एक्स्ट्रा इन्कम केही पनि हुँदैन तर अहिले चाहिँ यो डिजिटल यो मिडियमहरू जो छन् त्यसले चाहिँ के सहयोग गरिदिएको छ भने जस्तो तपाईँले एउटा न्युज लेख्नुभयो राम्रो दामी न्युज लेख्नुभयो त्यो न्युज तपाईँको अनलाइन पोर्टलमा चाहिँ स्टार्ट आर्टिकल भन्ने हुन्छ त्यस कुरा इन्भेन्टेसन गर्छु त्यो छ भने त्यो न्युज चाहिँ तपाईँको हजारैजनाले हेर्छ त्यो न्युज तपाईँको हजारजनाले हेर्दै गर्दाखेरि त्यो न्युजबाट तपाईँको झन्डै $2-5 इन्कम हुन सक्छ भनेको कम्तीमा ₹300-500 नेपालीसम्म तपाईँ दिनमा 10 अथवा 5 राम्रो आर्टिकल हाल्नुभयो भने त झन्डै 3,000-5,000 त्यहीबाट राम्रो इन्कम हुन सक्छ यो लोकल न्युजमै त त्यति डेली 5-10 आर्टिकल नहोला तर यो जो नेसनल मिडियाहरू छ नि यिनीहरूको त त्यो भन्दा पनि अझ धेरै इन्कम हुन्छ अनि त्यो सँगसँगै युट्युबको कुरा गयो तपाईँ भिडियो बेसमा काम गर्नुहुन्छ कहीँ जानुभयो केही दुर्घटना भयो अथवा केही तपाईँ न्युज छ त्यसलाई ल्याएर यता आर्टिकलमा पनि लेख्नु भयो सँगै भिडियो पनि रेडी गरेर ल्याउनु भएको छ भने युट्युबमा राख्दाखेरि त्यहाँबाट पनि इन्कम सोर्स हुन सक्छ प्लस अनि त्यसपछि फेसबुकमा पनि त्यही भिडियोलाई राख्नुभयो भने फेसबुकमा पनि इन्स्ट्रिम एड्स भन्ने हुन्छ त्यहाँबाट पनि तपाईँको इन्कम हुन सक्छ म बिस्तारै अनलाइन न्युज पोर्टलबाट सुरु गर्छु अब अनलाइन न्युज पोर्टलको कुरा गर्नुपर्दाखेरि पहिला चाहिँ के थियो भने पत्रकारिता गर्नलाई कुनै न कुनै मिडियामा जोडिनु पर्थ्यो जस्तो कुनै रेडियोमा गएर हामीले त्यहाँ काम गर्नु पर्थ्यो अलि पहिला जब यो डिजिटल जब हाम्रो यो समाज अथवा हाम्रो देशमा चाहिँ एकदम डिजिटलाइज भइसकेको थिएन त्यो बेलासम्म चाहिँ पत्रकारिताको सुरुवात गर्नु पऱ्यो भने कि त कुनै छापा पत्रिकामा गएर आर्टिकल लेखेर त्यहाँ जोडिनु पर्थ्यो होइन भने रेडियोमा गएर जोडिनु पर्थ्यो होइन भने टेलिभिजनमा काम गर्नु पर्थ्यो तर अहिले त्यो अवस्था रहेन अहिले चाहिँ तपाईँलाई मजाले पत्रकारिता गर्न मन लाग्यो एकदम जुनुहुन्छ म बगाउँदै गर्छु पत्रकारिता भन्ने तपाईँलाई छ भने मजाले केही पैसा इन्भेस्ट गरेर तपाईँले एउटा साइट बनाउन सक्नुहुन्छ त्यसका लागि डोमेन भन्ने हुन्छ जस्तो हाम्रो नाम छ मेरो नाम एचपी मगर भयो त्यस्तै तपाईँले एउटा मेरो नाम भनेको डोमेन हो त्यो डोमेन भन्छ तपाईँ जस्तो अब मेरो रिसेन्ट खबर भयो रिसेन्ट खबर भनेको चाहिँ डोमेन हो होइन रिसेन्ट खबर .com भन्ने यो डोमेन चाहिँ किन्नुपर्छ यसको वार्षिक रिन्यू गर्नु पनि पर्छ तर सुरुमा चाहिँ यसको समथिङ 1,000 रुपियाँ जति कस्ट पर्छ अनि प्लस त्यस सँगसँगै यसलाई रन गर्नको लागि होस्टिङ चाहिन्छ होस्टिङ भनेको चाहिँ हामीले हाल्ने न्युज हामीले हाल्ने फोटोहरू स्टोरेज पनि हुन्छ त्यहाँ र हाम्रो साइट कति फास्ट हुने कति स्लो हुने त्यो सबै कुरा होस्टिङमा भर पर्छ होस्टिङ र डोमेन किनिसकेपछि अब हामीलाई एउटा मजाको हामीले हेर्दै आकर्षक खालको डिजाइन चाहियो भने त्यहाँ न्युजहरू राख्ने खालको हामीले अनलाइन खबर हेर्नुहुन्छ तपाईँहरू नेपाल देश हाम्रो सल्यान देश सल्यान टुडे सल्यान न्युज थुप्रै छन् नि यसै यस्तै हेर्नुहुन्छ यो भने डिजाइन हो साइट डोमेन र होस्टिङ भइसकेपछि एउटा आइटीले जो मान्छेले त्यो काम गर्नुहुन्छ ऊ मान्छे चाहिँ हामीलाई दामी डिजाइन बनाइदिन्छ साइट बनाइदिन्छ त्यसपछि तपाईँको एउटा न्युज पोर्टल रेडी हुन्छ तपाईँले आफूले लेख्ने आर्टिकलहरू न्युजहरू त्यहाँ राख्न सक्नुहुन्छ र एउटा सिङ्गै यो के हुन्छ मिडिया खडा हुन्छ त्यसपछि तपाईँलाई अब
सानो लगानीमा तपाईमा यदि पत्रकारिता गर्ने चाहना छ भने सानो लगानीमा तपाईले एउटा मिडिया हाउस नै सञ्चालन गर्न सक्नुहुन्छ। त्यसको दर्ताको प्रक्रिया लिगल कानुनी रूपमा गएर गर्ने प्रक्रिया पनि सजिलै छ, त्यति झन्झटिलो छैन। तर त्यसको लागि काठमाडौँ चाहिँ जानुपर्छ, प्रेस काउन्सिलमा दर्ता गर्नुपर्छ, त्यसपछि सूचना विभागमा दर्ता गर्नुपर्छ र मिडिया हाउस चाहिँ कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गर्नुपर्छ। यो तिन ठाउँमा दर्ता गरिसकेपछि तपाईँ कानुन त पूर्ण रूपमा एकदम नियमभित्र रहेर कानुनभित्र रहेर एउटा मिडिया हाउसको सञ्चालक पनि हुनुहुन्छ अनि तपाईँ त्यसको मालिक पनि आफै हुनुहुन्छ र त्यसको सञ्चार सम्पादक चाहिँ तपाईँले राख्नको लागि ब्याचलर पास गरेको सर्टिफिकेट चाहिँ देख्दैन, आफू छ भने आफू छैन भने आसपासको कसैलाई लिएर डकुमेन्ट लिएर तपाईँले दर्ता गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँसँग एउटा न्युज पोर्टल रहन्छ, तपाईँसँग एउटा सञ्चार माध्यम रहन्छ, तपाईँले अब त्यो सन्देशमा एउटा ठुलै लगानी गरेर गर्दै हुनुहुन्छ भने दुई चारवटा रिपोर्टरहरू हायर गर्न सक्नुहुन्छ र त्यसको एउटा जहाँ जहाँ त्यसको एउटा हुन्छ नि तपाईँले पुर्याउने उद्देश्य राख्नुहुन्छ, जस्तो तपाईँले सल्यान जिल्लाभित्र रहेर काम गर्ने उद्देश्य राख्नु भएको छ भने सल्यान जिल्लाभित्र तपाईँले एउटा राम्रोसँग खोजमूलक ढङ्गले जहाँ चाहिँ जुन कुरालाई चाहिँ अन्य मिडियाहरूले कभरेज गर्न सकेका छैन त्यो कुरालाई चाहिँ कभरेज गर्ने उद्देश्य राख्नुभयो भने यो भने डिजिटल मिडिया भने छोटो समयमा तपाईँ आफ्नो नाम चाहिँ सबै माझ परिचित गराउन सक्नुहुन्छ। तर त्यो चाहिँ अलि पहिलाको त्यो अन्य मिडियाहरूबाट त्यति सम्भव थिएन। अहिले तपाईँको एउटा न्युज तपाईँले यति खतरा लेखिदिनु भयो, यति खतरा लेखिदिनु भयो सल्यान जिल्लाको यो जिल्लाभित्रको आम मान्छेले तपाईँलाई एउटा न्युजले मात्रै चिनिदिन सक्छन्, भोलिको दिनमा यो मान्छे चाहिँ खतरा लेख्ने पत्रकार हो भन्ने बनाइदिन सक्छ एउटा न्युजले। त्यो एकदम अथाह सम्भावना चाहिँ यो अहिलेको डिजिटल मिडियाले गर्दाखेरि छ। त्यस बारेमा अनलाइन न्युज पोर्टलको कुरालाई चाहिँ तपाईँले मजाले सदुपयोग गर्न सक्नुहुन्छ। यहाँबाट सिकेर गइसकेपछि पनि तपाईँ थोरै अझै केही सिक्छु भन्न मन लाग्यो, अझै केही गरेरै सिक्दै गर्दै सिक्दै गर्छु भन्दै गर्दा पनि तपाईँले पहिले नै यो किन्नु डोमेन किनेर रजिस्टर गर्ने कुरा अलिक पछिको रहन सक्छ। तर अहिले थुप्रै अनलाइनहरू छन्, ती अनलाइनहरूमा आफूले तपाईँको आफ्नो छरछिमेकमा आफ्नो गाउँ घरमा जहाँ जहाँ न्युजहरू अथवा केही घटनाहरू भयो त्यो कुरालाई सबै एउटा रिपोर्ट जस्तो बनाएर पठाइदियो भने जसले उहाँ जो सम्पादक हुनुहुन्छ उहाँ चाहिँ त्यसलाई काटछाट गरेर मिलाएर तपाईँको आर्टिकल प्रकाशित गरिदिनुहुन्छ अनि त्यसपछि तपाईँलाई सल्लाह सुझाव दिनुहुन्छ यो कुरामा अलिकति सुधार गर्नुलाई। त्यसरी चाहिँ तपाईँ आफ्नो लेखन शैलीमा पनि निखारता ल्याउन सक्नुहुन्छ। र डिजिटल मिडियाको अर्को एउटा फाइदा चाहिँ के छ भने जस्तो तपाईँ अनलाइन पोर्टलमा काम गर्नुभयो भने जस्तो तपाईँ रेडियोमा काम गर्दै गर्दाखेरि रेडियोमा काम गर्न भन्नु त सजिलो छ तर रेडियोमा काम गर्नलाई भोइसमा एकदम दम चाहिन्छ। तपाईँको रेडियोमा काम गर्नुभएको छ तपाईँ कार्यक्रम चलाउने बेला तपाईँको कार्यक्रम क्यासी भएन, तपाईँको कार्यक्रम सुन्ने मान्छेलाई तपाईँलाई एटेन्सन दिएन, तपाईँको कार्यक्रम चाहिँ सुनेर मान्छेलाई मजा आएन भने तपाईँले कार्यक्रम चलाएर तपाईँ एउटा सफल आरजीसी भन्न सक्नुहुन्न। तर अनलाइन काम गर्दा तपाईँ पर्दा पछाडि गएर काम गर्नु, तपाईँको अनुहार कस्तो छ, तपाईँको आवाज कस्तो छ अथवा तपाईँको हुलिया कस्तो छ डजन्ट म्याटर, तपाईँ कसैले हेर्दै हेर्दैन, तपाईँको लेखन चाहिँ कस्तो छ, तपाईँको लेखनमा दम छ कि छैन त्यति कुराले मात्र त्यहाँ म्याटर गर्छ। बाँकी सब कुरा तपाईँ मजाले गन्जी लगाएर लेखिदिनु, टाइप गरेर लेखिदिनु मोबाइलबाट त्यसमा समस्या भयो। तर टेलिभिजनमा काम गर्दै गर्दाखेरि लुक्स राम्रो हुनुपर्छ, गेटअप राम्रो हुनुपर्छ, मान्छेले हेर्ने मान्छेले ओहो भन्ने खालको हुनु पऱ्यो, आवाज राम्रो हुनु पऱ्यो। र अनलाइन अथवा छाता पत्रिकामा काम गर्दै गर्दाखेरि एउटा चाहिँ एउटा राम्रो पक्ष चाहिँ के हुन्छ भने मान्छे पर्दा पछाडि बसेर काम गर्ने हो होइन, त्यो हामीले हरेक कुराहरू आवाजको पनि त्यहाँ केही महत्त्व रहेन, लुक्सको पनि महत्त्व रहेन, हाम्रो गेटअप अथवा हामीले त्यहाँ केही प्रिपेरेसन पनि गर्नु पऱ्यो नि त, हाम्रो माइन्ड चाहिँ हाम्रो लेखन त्यो चाहिँ राम्रो हुनु पऱ्यो। अब दोस्रो नम्बरमा युट्युब छ होइन, युट्युब त यहाँ सबैजनाले युट्युब चलाउनुहुन्छ। अहिले युट्युब खास गरिकन युट्युबलाई मिडियाको रूपमा प्रयोग गरे भने बढी नेपालमा हो जस्तो लाग्छ, इन्डियामा चाहिँ मिडिया भन्दा पनि पर्सनल जस्तो भ्लगहरू बनाउने आफ्नो पर्सनल क्रिएटिभिटी के छ त्यो कुरालाई चाहिँ देखाउन प्रयोग गरेर गाउँछन् मान्छेहरूले इन्डियामा अथवा अन्य देशमा। तर नेपालमा चाहिँ लाइक टेलिभिजन जस्तो भइरहेको छ युट्युब चाहिँ, काहीँ केही घटना भयो भने त्यहाँ टेलिभिजनको रिपोर्टरभन्दा पहिला युट्युबको रिपोर्टर पुग्छ र टेलिभिजनमा आउनुभन्दा पहिला युट्युबमा आइपुग्छ। अनि टेलिभिजनले कभरेज नगरे नै जस्तो टेलिभिजन भनेर त मेन स्ट्रिम मिडिया हो, ऊ चाहिँ एउटा दायराभित्र बसेर काम गर्नुपर्छ, उसले चाहिँ त्यहाँ देखाउन मिल्ने नमिल्ने भन्ने हुन्छ। तर अहिले जुन विकृतिको कुरा आयो अघि युट्युबमा चाहिँ
एउटा मान्छेले चलाएको त्यो त्यो रुल भित्र नबस्तेर पनि पठान जे मलाई त्यो देखाइदिरा छ अहिले नेपालमा त्यो भएर चाहिँ अलिकति विकृति भयो र टाइटलको कुरा छ टाइटलमा पनि जे मलाई त्यो लेखिदिरा छ त्यो हाम्रो युट्युबमा अलिकति विकृति आयो अन्यथा युट्युब चाहिँ बगालै प्लेटफर्म हो फेरि पैसाको मामिलामा इन्कमको मामिलामा अनि पाउन्सको मामिलामा जहाँ टेलिभिजन नपुग्न सके हुन्छ त्यहाँ पनि युट्युब पुग्दैछ अहिले किनभने अल नेपाल 4G नेटवर्क छ तपाईँले हामीले जहिले पनि टेलिभिजन हेरेर भन्दा पनि युट्युब हेरेर भए न्युजहरू थाहा पाउने अवस्था आइसकेको छ तर त्यसो भन्नाले तपाईँले त्यो अघिको न्युज पोर्टलको जुन कुरा छ त्यसमा चाहिँ लेखनको कुरा भयो सामान्य ढङ्गले तपाईँ अलिकति पनि भिडियो बेसमा अलिकति पनि यति पनि नलेज छ भने तपाईँले भोलिबाट स्टार्ट गरिदिन सक्नुहुन्छ जिरो पैसा इन्भेस्टमेन्टमा तर तपाईँको त्यसमा चाहिँ प्रस्तुतिकरण अनि तपाईँको कन्टेन्ट होइन जस्तो तपाईँ न्युज बेसमै पनि युट्युबमा काम गरिदिन सक्नुहुन्छ तपाईँको आसपासमा हुने मजाका रिपोर्टिङ हुने कुराहरूलाई चाहिँ मजाले रिपोर्टिङ गरेर जो चाहिँ हिरन छन् जो कुरालाई चाहिँ अन्य मेन स्ट्रिम मिडियाहरूले अथवा अन्य जर्नालिस्टहरूले कभरेज गर्न सकेको छैन त्यो कुरालाई चाहिँ कभरेज गर्नलाई तपाईँ केही गर्नु परेन एउटा मोबाइल लिएर तपाईँको गाउँमा खानेपानी छैन त्यो कुरालाई टेलिभिजनमै रिपोर्ट बनाएर बजाउँदाखेरि टेलिभिजनको अडियन्स जति हो नि त्योभन्दा हजार गुणा धेरै मान्छेसम्म तपाईँले युट्युबमा त्यसलाई राखिदिँदाखेरि पुग्न सक्छ मोबाइल लिएर जानुहोस् त्यहाँको पानी नपाएर जति प्रभावित मान्छेहरू हुन् ती मान्छेहरूसँग मजाले त्यसमा एउटा फोटोग्राफी भिडियोग्राफी र एडिटिङ र आफ्नो बोल्ने तिनवटा स्किल चाहिँ हुनुपर्छ तपाईँले मजाले खिचेर किन चाहिँ पानी आएन सरकारवालाले किन ध्यान दिएन लाइक तिनीहरूलाई मजाले सोधेर चिटिक्कको एउटा भिडियो बनाएर युट्युबमा पोस्ट गरिदिनु त्यसका लागि तपाईँलाई पैसा पनि लागेन युट्युब च्यानल खोल्नलाई पनि पैसा लागेन तर तपाईँले गरेको काम चाहिँ राम्रो भयो र धेरैले रेस्पोन्स गर्नुभयो भने भोलि त्यहाँबाट बरु तपाईँले फिडब्याक पाउन सक्नुहुन्छ तपाईँको काम राम्रो भयो भने मेन स्ट्रिम मिडियामा तपाईँलाई अफर आउन सक्छ होइन यी धेरै अवसरहरू युट्युबमा छन् अहिले प्रायः टेलिभिजनहरूको आफ्नो आफ्नो युट्युब च्यानल छ टेलिभिजन नहेरेर हामी ती च्यानल हाम्रो नेपालको टेलिभिजन च्यानलको युट्युब च्यानलमा हेरेर धेरै कुराहरू थाहा पाइरहन्छौँ मेरो भएकोमा चाहिँ मलाई सबैले त्यस्तै गर्नुहुन्छ जस्तो लाग्छ टेलिभिजन हेर्न लगभग छोडिसकेको जस्तो छ त्यो घरमा टेलिभिजन भयो नि हामीलाई हेर्न मजा चाहिँ युट्युबमै लाग्छ त्यो भएर अहिले युट्युब यति धेरै हाम्रो लागि इजी मिडिया भइसकेको छ कि हामीले मोबाइल बोकेर कोचिङमा जहाँ पनि गइदिँदाखेरि जानेर मन लाग्छ त्यही लिएर हेर्न मिल्छ डाउनलोड गरेर राखेर पछि आफूलाई कम्फोर्टेबल हुने टाइममा हेर्न मिल्छ त्यो भएर युट्युब यति इजी भएको छ युट्युब खोल्नको लागि अब धेरै मान्छेलाई युट्युबमै थाहा हुन्छ होइन त्यही हुन्छ युट्युबको लागि जस्ट एउटा जिमेल आइडी चाहियो तपाईँले के नाम राख्ने बेटर नाम पहिला मजाले सर्च गरेर तपाईँले न्युजमै राख्नु छ भने नि मजाको अरूसँग नजुत्ने खालको नाम सोचेर राख्न सक्यो जिमेल आइडी त्यसपछि एउटा नाम अनि त्यसपछि तपाईँको एउटा लोगो बनाउन सक्नुभयो होइन जस्तो तपाईँको नाम राख्नुभयो सल्यानपत्र राख्नुभयो भने सल्यानपत्र सायद लाग्छ नाम छैन होला कसैको त्यसपछि एउटा दामी लोगो दामी चाहिएन सुरुमा त्यो नर्मल लोगो राखेर क्रिएट गर्न सक्यो त्यसपछि तपाईँले त्यसको भोलिपल्टबाट त्यसमा भिडियो हाल्न सक्नुहुन्छ अथवा केही दिनदेखि भिडियो हाल्न सक्नुहुन्छ तर जब तपाईँको भिडियो हालेर तपाईँको च्यानलमा हजारजनाले तपाईँको च्यानलमा म तपाईँको भिडियोहरू मन पराएर अथवा तपाईँको आगामी भिडियोहरू हेर्न मन लागेर तपाईँको च्यानल हजारजनाले सब्सक्राइब गर्छ अनि तपाईँको च्यानलमा भएको कन्टेन्टहरू भिडियोहरू 4000 घन्टा हेरिसक्छ त्यसपछि तपाईँको च्यानल तपाईँलाई पैसा दिनलाई रेडी हुन्छ त्यसपछि तपाईँले हाल्ने भिडियोमा 1000 भ्युज बराबर साला भने एभरेजमा फिक्स चाहिँ हुँदैन होइन भिडियोको ड्युरेसन अनि हेर्ने कन्ट्री हरेक कुराहरू डिपेन्ड गर्छ तर 1000 भ्युजको नर्मली तपाईँको 0.80 डलर 1.5 डलरदेखि त्यही 1 डलरसम्म हुन सक्छ भने एउटा भिडियो तपाईँको कहिले त्यहाँ ब्लास्टिङ चल्यो भनेपछि तपाईँको मिलियन गयो भने त्यही भिडियोबाट तपाईँ 3-4 लाख कमाइदिन सक्नुहुन्छ तर त्यो जिनेल काम गरेर त्यो अहिले त्यो एकदम विकृति भइरहेको छ युट्युबमा त्यो चाहिँ गर्नु भएन पत्रकारिताको नम्सभित्र रहेर दामी काम गरेर पनि मजाले त्यहाँबाट भने हामीले आफूलाई सर्भाइभ गर्न सक्छौँ पत्रकारिता गर्नको लागि मेन कुरा भने एउटा नलेज चाहियो आफूमा होइन अनि एउटा आफ्नो त्यो जुन मैले गर्न सक्छु भन्ने खालको त्यो हुनु पऱ्यो तर त्यसलाई ब्याकअप दिने भनेकै चाहिँ पैसा हो जुन पत्रकारितामा सरम अभाव हुन्छ जहिले पनि अभाव हुन्छ त्यो हरेक मान्छेलाई भोग्नुपर्ने र हामीले स्टार्टिङ गर्ने बेला मैले झन् धेरै भएको छ होइन 3-4 वर्ष यस्तै भयो होला मजाले खटेरै गर्नु थाले अनि त्यो बेलामा सुरुमा हाम्रो जस्तै ड्राइभरले गाडीहरूले
यो गरेर के गर्छु घरभरो गरेर पैसा छैन के छैन भनेर हैन होला जस्तो लाग्यो तर पछि गर्दै गयो अनि बल्ल चाहिँ उ साँच्चै यो बिना पैसाको छ भने पत्र ल्याएको रहेछ भन्ने त्यो बेलामा हुन्छ तर धन्न अहिले यो डिजिटल प्लेटफर्महरूले गर्दाखेरि मान्छे आफै सर्भाइभ गर्न सक्ने पनि भाषा कति मान्छेहरू सबैले त त्यो सम्भावना रहँदैन किनभने को मान्छेसँग कति क्षमता छ भन्ने कुराले डिपेन्ड गर्छ र यदि तपाईँसँग क्षमता छ भने चाहिँ केही पनि गाह्रो छैन र युट्युब सुरु गर्न गरेर पनि आफ्नो जर्नालिजमको फर्स्ट स्टेप त्यहाँबाट स्टार्ट गर्न सकिन्छ न्युज पोर्टलबाट पनि गर्न सकिन्छ र अर्को एकदम इजी भने फेसबुक हो युट्युब भन्दा न्युज पोर्टल साइट वेबसाइट भन्दा पनि इजी भने फेसबुक हो हरेक मान्छेसम्म पुग्नलाई सजिलो केही पनि गर्न नपर्ने तपाईँको साइट भने चाहिँ हामीलाई के लाग्छ साइटमा आफ्नो मात्रै न्युज हो भन्ने जस्तो त्यो मलाई पनि लाग्थ्यो पहिला तर अहिले त्योभन्दा पनि इजी एउटा वेबसाइटमा आएको न्युज खोल्नलाई हामीले एउटा लिङ्कमा क्लिक गरेर झन्डै 30 सेकेन्ड जति वेट गर्नुपर्छ त्यो लिङ्क खोल्नलाई तर तपाईँले फेसबुकमा एउटा पेज क्रिएट गरेर एउटा राम्रो आफूले सोचेको जुन एउटा आफ्नो मिडिया मेल एउटा यदि चलायो भने यो नाम राख्छु भने तपाईँले सोच्नुहुन्छ कन्सेप्ट बनाउनुहुन्छ त्यो नाम राखेर एउटा फेसबुक पेज क्रिएट गर्ने फेसबुक पेजमा तपाईँले टाइगर तपाईँलाई केही न्युज बन्न लायक कुरा देख्नु मजाले मोबाइलमै गरेर तपाईँलाई ल्यापटप पनि चाहिएन मोबाइलमै गरेर मोबाइलमा एमएस कोड पनि हुन्छ अनि त्यसपछि नोटप्याड पनि हुन्छ नोटप्याडमा गएर इजिली मजाले सर्भर लेख्नुहोस् अनि त्यस रिलेटेड एउटा फोटो खिच्नुहोस् आफैले अनि पेजमा राखिदिनुहोस् त्यसलाई ओपन पनि गर्नु परेन नर्मली तपाईँको त्यो तपाईँको झन्डै झन्डै पेजमा 10,000 लाइक्स पुगुन्जेलसम्म तपाईँले स्ट्रगल गर्नुभयो भने अनि त्यहाँ चाहिँ तपाईँले जीवन काम गर्नुपर्छ अरूको फोटो अरूले खिचेको फोटो राख्ने मिल्दैन आफैले खिचेको फोटो राख्ने अनि अब मजाले आफैले आर्टिकल राख्नु भयो भने तपाईँको 10,000 फलोवर्स अथवा लाइक्स तपाईँको पेजमा पुग्यो भने त्यसपछि तपाईँको पेज पनि तपाईँलाई पैसा दिन तयार हुन्छ फेसबुक पेज तपाईँले फेसबुक पेजबाट पनि त्यसपछि पैसा कमाउन सक्नुहुन्छ प्लस आफ्नो नाम पनि बनाइरहनु भएको छ सँगसँगै फेसबुक पेजबाट पनि मजाले पत्रकारिता गर्नुहुन्छ तपाईँको फर्स्ट स्टेप चाहिँ त्यहाँबाट स्टार्ट गर्न सक्नुहुन्छ यो मैले सारमा भन्न खोजेको कुरा के हो भने जो जो लाइन गएर या ट्रेनिङ लिएर जाँदै हुन्छ तपाईँलाई अब कहाँ गएर गरौँ के गरौँ मैले सिकेको कुरा कहाँ गएर चाहिँ ट्राई गरौँ कहाँ गएर चाहिँ मैले अझ सिक्ने ट्राई गरौँ भन्ने फिल हुन्छ भने त्यो मान्छेको लागि तिनवटा कुरा चाहिँ एकदम इजी जिरो इन्भेस्टमेन्टमा गर्न सकिने दुईवटा र अलिकति केही लगानी गरेर गर्छु भने एउटा यो तिनवटा अप्सनहरू चाहिँ तपाईँहरूको लागि हुनसक्छ तपाईँले मजाले अघि मैले भने जस्तो एउटा नाम राख्नुहोस् फेसबुक पेज खोल्नुहोस् त्यो पेजमा भोलिबाट सुरु गरिदिनुहोस् तपाईँको वरपर के भइरहेछ केही राम्रो काम भइरहेछ राम्रो कामको प्रशंसा गरेर र सँगै यस्तो गर्नुपर्छ है भन्ने सल्लाह सुझाव लेखेर एउटा आर्टिकल तयार गरेर राखिदिनुहोस् कहीँ चाहिँ केही हुनुपर्ने जन्मलाभ छ र त्यहाँ चाहिँ तत्कालै अथवा त्यहाँ चाहिँ सरकारी निकायको अथवा त्यहाँ सम्बन्धित निकायको ध्यान पुगेको छैन भने त्यहाँ ध्यान पुर्याउनलाई तपाईँ राखिदिनुहोस् एउटा आर्टिकल लेखेर 20-40 जना आफ्नो साथीभाइहरूलाई सेयर गर्दै भन्नु सुरुवाती चरणमा पछि त तपाईँले सेयर गर्दै पनि भन्नु पर्दैन मान्छे खुद सेयर गर्न आउँछ र तपाईँलाई आर्टिकल पठाएर तपाईँ आर्टिकल राख्दै भन्ने खालको अवस्था पनि आउँछ तपाईँको त्यसो हुनाले यी दुइटा चाहिँ जिरो इन्भेस्टमेन्टमा तपाईँले हाम्रो यो अगज दाईहरूबाट जुन कुरा सिक्नु भएको छ न्युज सम्बन्धी ती कुराहरूलाई चाहिँ दुईवटा अप्सन छ जिरो इन्भेस्टमेन्टमा आफूले सिकेको कुरा त्यहाँ लागू गर्ने प्लस